spoken. Don't ever forget you're golden. I will find a light in your soul. What's up guys, सबैजनालाई स्वागत छ टेक्निकल जीसी च्यानलमा। इट्स मी अनुज, मेरो नाम चाहिँ अनुज र म फेरि पनि टेक्निकल जीसीको नयाँ फ्रेस भिडियोसँग आइसकेको छु। र साथीहरू, आजको भिडियोमा हामीले कुरा गर्नेछौँ, रिभ्यू गर्नेछौँ अहिले रिसेन्टली लन्च भएको गुगलको नयाँ फिचरको बारेमा। जुन फिचर युज गरेर चाहिँ हजुरले चाहिँ जुनसुकै पनि प्ले स्टोरमा फाइन्ड गर्ने एप्लिकेसनहरूलाई चाहिँ त्यसले डाउनलोड नगरिकन डाइरेक्ट त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। जुनसुकै पनि एप्लिकेसन जुन चाहिँ तपाईँहरूले चाहिँ प्ले स्टोरमा फाइन्ड गर्न सक्नुहुन्छ, त्यो एप्लिकेसनहरूलाई चाहिँ तपाईँले चाहिँ डाउनलोड नगरिकन आफ्नो मोबाइलमा इन्स्टल नगरिकन त्यसलाई चाहिँ तपाईँले चाहिँ डाइरेक्ट त्यही जग्गाबाट त्यही प्लेसबाट चाहिँ तपाईँले चाहिँ त्यसलाई डाइरेक्ट युज गर्न सक्नुहुन्छ त्यो फिचरको हेल्पबाट। यदि तपाईँहरू पनि यो फिचर युज गर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। मेबी तपाईँहरूले चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो ट्राई नाउको अप्सन देखिरहनु भएको छ। तपाईँहरूले चाहिँ ट्राई नाउ र एउटा चाहिँ डाउनलोड इन्स्टलको अप्सन देख्नु भएको छ। तपाईँले चाहिँ यो ट्राई नाउको अप्सनमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ जुनसुकै पनि एप्लिकेसनहरूलाई पनि तपाईँले चाहिँ डाइरेक्ट डाउनलोड नगरिकन तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। सो साथीहरू, यदि तपाईँले पनि यो अप्सनलाई चाहिँ इनेबल गर्न चाहनुहुन्छ आफ्नो फोन स्टोरमा चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो लेट्स गो फर इट है त। त्यसको लागि तपाईँहरूले चाहिँ आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गएर चाहिँ तपाईँहरूले चाहिँ माथिपट्टि तीनवटा अप्सन देख्न सक्नुहुन्छ, तीनवटा लाइन देखाएको छ। तपाईँले त्यहाँ क्लिक गर्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ एउटा मुनिपट्टि सेटिङको अप्सनमा जानुपर्ने हुन्छ र सेटिङको अप्सनमा गएर पनि तलपट्टि स्क्रोल गर्नुहोस् र तपाईँले चाहिँ प्ले स्टोरको भर्जन चाहिँ सबैभन्दा ल्याटेस्ट न्युली लन्च भएको भर्जनलाई चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो लन्च भइसकेको छ, सो गुगल प्ले स्टोर इज अप टु डेट भनेको छ, त म ओके गरिदिन्छु। तपाईँको चाहिँ पुरानो भर्जन छ भने त्यसलाई चाहिँ अवश्य पनि अपडेट गर्नु होला, किनकि यो नयाँ भर्जनमा मात्र चल्छ। सो तपाईँहरूले चाहिँ ब्याक गर्नुहोस् र ब्याक आएर चाहिँ तपाईँले चाहिँ फेरि त्यहीँ सेटिङमा क्लिक गर्नुहोस् र माथिपट्टि चाहिँ माई एप्स एन्ड गेम्स भन्ने एउटा अप्सन दिन सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नुहोस् र तीनवटा फिचरलाई चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुपर्छ है। मैले चाहिँ आई थिङ्क मैले अलरेडी अपडेट गरिसकेको छु। त्यो चाहिँ हो एउटा छ गुगलको जुन चाहिँ फिचर तीनवटा एप्लिकेसन रहेको छ, एउटा चाहिँ गुगल क्रोम, एउटा चाहिँ गुगल प्ले सर्भिसेस अनि अर्को चाहिँ तपाईँहरूले चाहिँ सेल्फ गुगल सर्च है। म फर इक्जाम्पल तपाईँहरूलाई देखाइदिन्छु, GOOGLE गुगल है, गुगल हेर्न सक्नुहुन्छ। मेरो अलरेडी अपडेट भइसकेको छ। सो यहाँ चाहिँ अनइन्स्टल र ओपन भनेर देखाएको छ। तपाईँले चाहिँ यहाँ अनइन्स्टलको ठाउँमा चाहिँ अपडेट भन्ने अप्सन एउटा अप्सन देखाउने छ। तपाईँले चाहिँ त्यसमा क्लिक गरेर तपाईँले चाहिँ अपडेटको अप्सनमा क्लिक गरेर चाहिँ त्यसलाई अपडेट गर्नु छ। र तपाईँले क्रोममा पनि त्यस्तै गर्नु छ है। तीनवटा एप्लिकेसनलाई चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, एउटा गुगल, एउटा क्रोम र अर्को चाहिँ गुगल प्ले सर्भिसेस, जुन चाहिँ नेसेसरी हुन्छ है यो एप्लिकेसन यो फिचर इनेबल गर्नको लागि। र त्यति गरी तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आफ्नो सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएर चाहिँ तपाईँहरूले चाहिँ त्यो तीनवटा एप्लिकेसन म फेरि पनि भन्न चाहेँ, गुगल प्ले सर्भिसेस अनि सेल्फ एउटा गुगललाई चाहिँ अनि अर्को चाहिँ गुगल क्रोमलाई चाहिँ तपाईँहरूले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईँले चाहिँ मुनिपट्टि सेटिङमा गएपछि तपाईँले चाहिँ मुनिपट्टि स्क्रोल गर्नुपर्ने हुन्छ र एउटा गुगलको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले आइसकेको छ, तपाईँले गुगलको अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ इन्स्ट्यान्ट एप भन्ने एउटा एउटा अप्सन आएको छ। तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मेबी साथीहरू तपाईँहरूकोमा चाहिँ त्यो गरिसकेको छ नि, तपाईँहरूकोमा चाहिँ इन्स्ट्यान्ट एप भन्ने एउटा फिचर नआउन सक्छ। तपाईँले चाहिँ आफ्नो डिभाइसलाई चाहिँ रिबुट गर्नुपर्ने हुन्छ, रिस्टार्ट गर्नुपर्ने हुन्छ, अनि तपाईँहरूले चाहिँ बल्ल यो इन्स्ट्यान्ट एप भन्ने फिचर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिभाइसमा देख्न सक्नुहुन्छ। सो म त्यहाँ क्लिक गरेको छु र तपाईँहरूले चाहिँ एउटा अफ भनेर आएको छ, तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ SIM इनमा क्लिक गर्नुहोस् है त। त्यहाँ इनेबल गरेपछि तपाईँले SIM इनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिदिएको छु र यो इनेबल भइसकेको छ र म ब्याक गरेँ र हेर्न सक्नुहुन्छ म प्ले स्टोरमा आइसकेको छु। र प्ले स्टोरमा आइसकेपछि तपाईँले चाहिँ म फर इक्जाम्पल यो पान्डा पब भन्नेमा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ यहाँ ट्राई नाउ र इन्स्टल भन्ने एउटा फिचर आएको छ। मैले जुन फिचरको कुरा गरेको थिएँ यो ट्राई नाउ भन्ने फिचर हेर्न सक्नुहुन्छ यो डिभाइसमा आइसकेको छ। म अरू पनि तपाईँले चाहिँ सर्च गरेर देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ म भिमो भनेर सर्च गर्नेछु, हेर्न सक्नुहुन्छ यहाँ ट्राई नाउ भनेर आएको छ। र अरू पनि म तपाईँलाई चाहिँ देखाउने छु, फर इक्जाम्पल वुजिफिड है, हेर्न सक्नुहुन्छ यसको पनि ट्राई नाउ भनेर आएको छ। मेबी साथीहरू तपाईँले चाहिँ यो सबै गरिसकेपछि तपाईँहरूकोमा चाहिँ कुनैमा चाहिँ कुनै एप्लिकेसनमा चाहिँ यो इनेबल नहुन पनि सक्छ। तपाईँहरूले त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ, किनकि यो रिसेन्टली लन्च फिचर हो। सो तपाईँहरूको सबैमा चाहिँ नआउन पनि सक्छ। तपाईँहरूले चाहिँ यो अपडेट हुन चाहिँ थोरै टाइम लिन सक्छ। सो तपाईँले चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो म देखाउने चाहिँ यहाँ इन्स्टल नगरिकन म ट्राई नाउमा क्लिक गर्नेछु र ट्राई नाउमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ इन्स्टन्ट एप भन्ने चाहिँ यो लोडिङ भइरहेको छ, डाउनलोड भएको होइन यो साथीहरू। यो चाहिँ
हल्का टाइम लिन सक्छ यसले चाहिँ र यस्तो गरेपछि तपाईँहरूको चाहिँ आफ्नो मोबाइलमा चाहिँ युज गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ आइसकेको छ यहाँ है यो अलरेडी इन्स्टल नगरिकन हामीले चाहिँ युज गर्न सक्छौँ सो साथीहरू तपाईँलाई कस्तो मन पऱ्यो यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला कस्तो लाग्यो यो फिचर है मलाई चाहिँ असाध्यै मन पऱ्यो मैले पनि युज गरेको छु यो फिचरलाई चाहिँ सो तपाईँले चाहिँ इनेबल गर्ने त्यही त्यसरी हो तपाईँहरूले चाहिँ मन परेन भने तपाईँले डिसेबल गर्नको लागि जुन चाहिँ तपाईँले त्यही सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएर चाहिँ गुगलमा गएर चाहिँ इन्स्टल एपलाई चाहिँ जसरी हामीले अन गरेको थियौँ त्यसरी तपाईँले चाहिँ अफ गर्न सक्नुहुन्छ यदि मन परेन भने आई होप तपाईँहरूले चाहिँ मन पऱ्यो होला मन परेन जस्तो मन लाग्दैन किनकि निकै नै राम्रो फिचर छ है मन पऱ्यो भने लाइक गर्नुहोस् है सो साथीहरू यति भन्दै यो भिडियोबाट बिताउन चाहन्छु हस्त जय नेपाल।